नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। तपाईँ हाम्रो भान्सामा दैनिक रूपमा प्रयोग गरिने अदुवा मसलाको राजाको रूपमा चिनिन्छ। अदुवा तरकारी, मसला र औषधिको रूपमा प्रयोग गरिन्छ। यसको गानो रेसादार हुन्छ। जति कम रेसा भयो अदुवा त्यति नै राम्रो मानिन्छ। नेपालमा उत्पादन हुने अदुवामध्ये सल्यानमा उत्पादन हुने अदुवा उत्कृष्ट मानिन्छ। औषधीय गुण भएको अदुवाको प्रयोगबाट स्वास्थ्यलाई निकै लाभ हुन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अदुवालाई तरकारी, दाल, माछा, मासुमा मसलाको रूपमा प्रयोग गर्ने गरिन्छ र यसको अचार समेत बनाएर खान सकिन्छ। त्यसो त अदुवा मसलाको रूपमा मात्र नभई घरेलु औषधिका रूपमा विभिन्न स्वास्थ्य समस्यामा पनि उपयोग गरिन्छ। अदुवालाई मांसपेशीको दुखाइ, श्वास प्रश्वास सम्बन्धी सङ्क्रमण, श्वास गनाउने, पेटमा उत्पन्न हुने ग्यास लगायतको स्वास्थ्य समस्यामा निकै लाभदायक मानिन्छ। आउनुहोस् आज म तपाईँहरूलाई नियमित अदुवा खाँदा शरीरमा के फाइदा हुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अब जानौँ अदुवा खाँदा हुने फाइदा यस्ता छन्। नम्बर 1, बन्द नाक खुलाउँछ। रुघा खोकीको कारण नाक बन्द भएको समस्यामा अदुवा हालेको चिया पिउनुहोस्। यस्तो समस्याबाट छिट्टै छुटकारा पाउनुहुनेछ। नम्बर 2, रुघा खोकी निको गर्छ। रुघा खोकीमा अदुवाको सेवन निकै लाभदायक मानिन्छ। रुघा खोकी लागेको बेला एक एक चम्चा अदुवा र कागतीको रसलाई एक चम्चा महसँग मिसाएर खाने गर्दा रुघा खोकी निको हुन्छ। यस्तो मिश्रण वयस्कका साथै बालबालिकालाई पनि खुवाउँदा राम्रो हुन्छ। नम्बर 3, बान्ता रोग छ। अदुवाले बान्ता हुने समस्यामा निकै राहत दिन्छ। यसको सेवनले गाडीमा यात्रा गर्दा हुने बान्ता, गर्भवती महिलालाई हुने बान्ता, बिरामी अवस्थामा हुने बान्ता लगायतका समस्यामा काम गर्छ। नम्बर 4, मांसपेशी दुखाइ निको हुन्छ। अदुवाको सेवनले शरीरको मांसपेशी दुखाइबाट छुटकारा पाउन सकिन्छ। यस्तो अवस्थामा दुखाइ भएको ठाउँमा अदुवाको रस मनतातो बनाएर लगाउँदा वा पानीमा राखेर नुहाउँदा दुखाइ कम हुन्छ। नम्बर 5, भोक जगाउँछ। अपच, भोक नलाग्ने, ग्यास, पेट र छाती पोल्ने लगायतका समस्यामा अदुवा र नुनको सेवन गर्दा यस्तो समस्याबाट छुटकारा पाउन सकिन्छ। नम्बर 6, मस्तिष्कलाई ताजा राख्छ। अदुवाको सेवनले मस्तिष्कलाई स्वस्थ राख्नुका साथै स्मरण शक्तिको सुधारका लागि समेत निकै लाभदायक मानिन्छ। नम्बर 7, युरिक एसिडमा राहत दिन्छ। अदुवाको सेवनले जोर्नी दुखाइ, युरिक एसिड लगायतका हड्डी र नसा सम्बन्धी समस्यामा राहत दिन्छ। नम्बर 8, सङ्क्रमणबाट बचाउँछ। शरीरमा हुने विभिन्न खाले सङ्क्रमणमध्ये ब्याक्टेरियाको सङ्क्रमणबाट बचाउनको लागि अदुवाले प्रभावकारी भूमिका खेल्छ। नम्बर 9, यौन क्षमता बढाउँछ। अदुवाको सेवनले शरीरमा रक्त सञ्चार सहज बनाउँछ, जसले काम बासना अर्थात् यौन जीवनमा समेत सकारात्मक भूमिका खेल्छ। नम्बर 10, एन्टिभाइरलको काम गर्छ। अदुवामा आइरन, क्याल्सियम, क्लोरिन र भिटामिन प्रशस्त मात्रामा पाइन्छ। यसले शरीरमा एन्टिभाइरलको काम गर्छ। नम्बर 11, मधुमेह र मुटु रोगमा फाइदा गर्छ। नियमित अदुवा खाने गर्दा रगतमा चिनीको मात्रा घटाउने र मुटु स्वस्थ राख्न सहयोग गर्छ, जसले गर्दा मधुमेह र मुटु रोगमा फाइदा गर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीको लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।